हेलो साथीहरू नमस्कार। आज फेरि नेपाल हवाई सेवाले फर्म खोलाएको छ। हामी कुनै पनि ब्राउजरमा जाने पहिला, जस्तो कि म यो ब्राउजरमा जाँदैछु, क्रोममा। अनि क्रोममा गएर नेपाल एयरलाइन्स.भ्याकेन्सी गरेर सर्च गर्नु होला। अनि त्योमा गएर केरियरमा जानु होला। यहाँ अनलाइन जब एप्लिकेसनमा जानु होला। यहाँ आइसकेको छ। यो सबै करारमा खुलेको हो। विज्ञापन नम्बर करार 1 महिना 8182 को तह 5 वरिष्ठ प्राविधिक पदका लागि अटोमोबाइल वा मेकानिकल विषय लिएर डिप्लोमा गरेको हुनुपर्छ। अटोमोबाइल वा मेकानिकल विषय लिएर डिप्लोमा गरेको हुनुपर्छ या प्लस टू पास उत्तीर्ण गरेकोले विशिष्ट प्राविधिक पदमा भर्न सकिन्छ, 5औं तहमा भर्न सकिन्छ। र नम्बर 2 मा रहेको छ विज्ञापन नम्बर करार 2 8182 को तह 4 प्राविधिक पदका लागि अटोमोबाइल मेकानिकल इलेक्ट्रिकल इन्जिनियर विशिष्ट TSLC वा सो सरह उत्तीर्ण गरेको उम्मेदवार मात्र दरखास्त पेश गर्नुहोला भनेर भनेको छ। यसमा अटोमोबाइल मेकानिकल इलेक्ट्रिकल इन्जिनियर इलेक्ट्रिकल पढेकोहरूले र TSLC गरेकोले पनि यसमा फर्म भर्न सकिन्छ। र 3 नम्बरमा रहेको छ विज्ञापन नम्बर करार 3 8182 को तह 3 जुनियर ग्राउन्ड इन्फोर्समेन्ट अपरेटर पदका लागि नेपाल लेखपढ गर्न जान्ने र भारी तथा हलुको सवारी चलाउने अनुमति प्राप्त भएको। यसमा केही पनि चाहिँदैन, त्यस्तो लेखपढ अलिकति जानेको हुनुपर्छ। अनि गाडी चलाएको अनुमति प्राप्त, जस्तो कि सानो गाडी भन्नाले मोटरसाइकल होला, मोटरसाइकल 2 पाङ्ग्रे चलाउन आउनु पर्यो। त्यस्तो केही मागेको छैन। यसमा 3 नम्बरमा धेरै नपढेको मान्छेले पनि यसमा भर्न सकिन्छ। अनि जस्तो भर्नका लागि अब हामी देखाउँदैछौँ कसरी फर्म भर्ने भनेर। यसमा मैले अहिले त्यो गरेको छैन। अहिले मैले यहाँ रेजिस्टर गरेको छैन। पहिला यसलाई रेजिस्टर गर्ने। रेजिस्टर गर्नको लागि यहाँ नाम कुमार जस्तो मैले जस्तो कि मैले यहाँ नाम हालेँ, पहिलो नाम, अनि बिचको नाम, अनि थर, अनि इमेल हाल्नु होला, अनि मोबाइल नम्बर हाल्नु होला, र पासपोर्ट दुईटैमा एउटै हाल्नु होला। यसले गल्ती हुन्छ भनेर त्यो आफ्नो त्यो गर्नलाई हाल्न भनेको छ। यो रेजिस्टर गर्ने। अब यो क्याप्चालाई पनि भरिदिनु। हाम्रो लगइन रेजिस्टर सक्सेसफुल भइसकेको छ। अब लगइनमा जानु होला। अनि यहाँ मैले दिएको इमेल, तपाईँ आफ्नो इमेल दिनु होला। फेरि मेरो इमेल नहाल्नु होला। तपाईँहरू आफ्नो इमेल हाल्नु होला। पासपोर्ट दिनु होला। त्यहाँ लेखेको, त्यहाँ रेजिस्टर गर्ने बेलामा जुन इमेल र पासपोर्ट हाल्नुभयो त्यही हाल्नु होला। अब हेर्न सक्नुहुन्छ। जस्तो करारमा यहाँ मैले अघि भनेको थिएँ जस्तै सिनियर टेक्निसियन जुन +2 पास या +2 पास गरेको हुनुपर्छ। यहाँ अर्कोमा TLCL के थियो, त्यो टेक्निसियनवालामा हाल्नुपर्छ। सिनियर टेक्निसियनमा +2 पास गरेकोले पनि पायो, जुनियर ग्राउन्डकोले नपढेकोले पनि पायो। अनि यहाँ गएर अब कुनमा भर्न चाहनुहुन्छ, जस्तो कि मैले करारमा सिनियर टेक्निसियनमा भर्न खोजेको।
अनि सिनियर टेक्निसियनमा आवेदन दिनुहोस्। म यस्तो गएँ, इम्प्लोइ आइडी जस्तो पहिला आउनुहुन्छ त्यसमा काम गरिरहेको हुनुहुन्छ भने त्यसमा दिएको होला कोड, अनि त्यो कोड हाल्नु होला फर्स्टमा। छ भने, छैन भने त पर्दैन, त्यसमा रेड क्रस गरेको छैन। अनि यहाँ नाम हाल्नु होला। अब जस्तो नेपालीमा हाल्नु पर्यो। नेपालीमा हाल्नु होला। अब जन्म मिति 58 10 महिना 5 गते, पुरुष, बुवाको नाम